गुरु यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। विषय मैले सुरुवात गरेँ यही वर्ष 2079, हामी ठ्याक्कै 79 सालको पहिलो दिनमा नै छौँ। आजको यो दिनबाटै सुरुवात हुँदै गरेको कारणले यो 2079 साल समग्रमा कस्तो छ? अब यो हामीले नयाँ वर्षको विषयमा कुरा गर्दाखेरि सबभन्दा पहिला त्यसका आधारहरूको बारेमा भन्नुपर्ने हुन्छ। हजुर। नयाँ वर्ष कसरी भयो र नयाँ वर्ष सुरु हुँदाखेरिदेखि वर्ष दिनसम्मको फल कसरी चाहिँ बताइन्छ त्यो विषयमा चाहिँ सृष्टिकालमा जुन बिन्दुमा सृष्टि भएको थियो अथवा जुन नक्षत्रको जुन बिन्दुबाट गणना सुरु गरिएको थियो त्यसलाई मूल आधार मानेर हाम्रो यो परम्परा चलेको छ। त्यसअनुसार मीन राशि अर्थात् रेवती नक्षत्रको अन्तिम र मेष राशि अर्थात् अश्विनी नक्षत्रको सुरुको बिन्दु, त्यो बिन्दु भनेको नयाँ वर्षको सुरुवातको समय हो। आज हामी 78 सालको अन्तिम दिनमा छौँ। सूर्य आज चाहिँ रेवती नक्षत्रमा छन्। भोलि 11:54 रेवती नक्षत्रबाट अश्विनी नक्षत्रमा सूर्यले भ्रमण गर्छन्। हो, त्यो ठ्याक्कै रेवती नक्षत्र छोड्ने र अश्विनी नक्षत्रमा टेक्ने जुन बिन्दु हो त्यो बिन्दु नै वास्तवमा नयाँ वर्षको सुरुवात हो। होइन, अब विश्वमा विभिन्न खालका चाहिँ वर्षहरू मनाइन्छन्, तर ती चाहिँ वर्षहरू भनेका कतिपय राजनीतिक दृष्टिले, कतिपय सामाजिक दृष्टिले, अरू कुनै दृष्टिले नयाँ वर्ष मनाइएका छन्। तर हाम्रो चाहिँ सिधै सृष्टिसँग सम्बन्धित र गणितसँग सम्बन्धित, सिधै आकाशसँग सम्बन्धित जुन परिवर्तन हो त्यसको आधारमा चाहिँ हामी नयाँ वर्षको सुरुवात भन्छौँ। त्यसो भए हुनाले कुनै पनि चिजको सुरु हुँदाखेरिमा जे लक्षण देखिन्छ त्यसको आधारमा त्यसको अन्तसम्म फल प्राप्त हुन्छ। त्यस हिसाबले नयाँ वर्षको सुरुवातमा आकाश कस्तो छ, त्यति बेलाको मौसम कस्तो छ, त्यति बेलाको पर्यावरण कस्तो छ, चराचुरुङ्गीहरूको चाहिँ लक्षण कस्ता छन् र वनस्पतिहरूको चाहिँ उत्पादन कस्तो छ, यी सबै कुराहरूको लक्षणको आधारमा नयाँ वर्षको बारेमा प्रदर्श गरिन्छ। हामीले सामान्य कुनै कामको लागि यात्रा गर्न खोज्यौँ भने यात्राबाट घरबाट निस्कने बेलामा के देखियो त्यसको आधारमा काम बन्ने कि नबन्ने भनेर हामीले एक खालको मानसिकता बनाउँछौँ। ती लक्षणहरू काम बिगार्न या सपार्न आएका होइनन्, ती लक्षणहरू चाहिँ काम बिग्रन्छ कि सपन्छ भन्ने कुराको सङ्केत मात्रै गरेको होइन। हो, त्यसै गरी हामीले नयाँ वर्षमा पनि अब सुरु हुँदै गर्दाखेरि नयाँ वर्षमा देखिएका आकाशीय लक्षणहरू, पर्यावरणीय लक्षणहरू र सामाजिक लक्षणहरू, यी सबैको आधारमा अब नयाँ वर्षले के दिनेवाला छ भन्ने कुराको यो पूर्वाभ्यास। त्यसमा चाहिँ खास गरी हामीसँग संवत्सर भन्ने हुन्छ। हजुर। ती संवत्सर चाहिँ बृहस्पतिको मानका आधारमा 60 संवत्सर छन्। वैदिक संवत्सरमा 5 संवत्सरलाई 12 भ्रमण गर्दा 60 संवत्सर हुन्छ। त्यो बृहस्पति मानको आधारमा एक वर्षमा एउटा संवत्सरले भोग गर्छ। त्यो संवत्सर नयाँ संवत्सर भनेको एक वर्षभरि फल दिने हो। गत साल 78 साल भनौँ यही चलिरहेको सालमा चाहिँ राक्षस नामको संवत्सर थियो र त्यही अनुसारको हामीले गतिविधि भोग्यौँ। होइन, यथा नाम तथा भने जस्तो चाहिँ फल भयो। अहिले यो चाहिँ 79 सालको लागि संवत्सर भनेको नल नामको संवत्सर छ। अब संवत्सरका हिसाबले 78 सालभन्दा 79 साल सुधारमुख देखियो, एउटा पहिलो कुरा। अर्को कुरा के हुन्छ भने जसरी हामीले राज्य सञ्चालन गर्नको लागि मन्त्रीमण्डलको गठन गर्छौँ त्यस्तै ग्रह परिषदमा पनि हरेक वर्ष एक वर्षको अवधि हुन्छ जम्मा एउटा मन्त्रीमण्डल गठन हुन्छ। त्यसका सैद्धान्तिक आधारहरू छन्, गणितीय कुराहरू छन्, त्यसको आधारमा वर्षभरिका लागि एउटा मन्त्रीमण्डल गठन हुन्छ। यो परम्परामा हाम्रो वैदिक परम्परामा ज्योतिषीय परम्परामा त्यो मन्त्रीमण्डल भनेको जम्मा 10 हुन्छ। मन्त्री चाहिँ जम्मा 7 हुन्छन् तर मन्त्रालय चाहिँ
दसवटा हुन्छ। दसवटा मन्त्रालयमा सातवटा मात्रै मन्त्री हुन्छन्, बाँकी तिनवटा मन्त्रालय कसैलाई डबल ट्रिबल पर्छ। त्यस्तोमा यो वर्षको चाहिँ राजा चाहिँ शनिश्चर पर्यो। अब जुन संवत्सरका आधारमा सुधार उन्मुख देखिएको थियो त्यो हेर्दा राजा चाहिँ शनि पर्या हुनाले अलिकति फेरि ब्याक भयो। तर राजाको कार्यकारी जुन मन्त्री हो त्यो चाहिँ बृहस्पति हुने अहिले। त्यसो बृहस्पति भनेपछि अलिकति फेरि गति लियो उसले, होइन, राम्रो समयको सङ्केत गर्यो। अब त्यसो भन्दा के भयो भने मध्यमभन्दा अलिकति राम्रो छ भन्ने बुझियो। संवत्सरले अलिअलि सुधार गरेको थियो, अनि यता चाहिँ मन्त्रीले चाहिँ अलिकति प्रमोसन भयो, राजाको हिसाबले चाहिँ त्यति धेरै गति लिन सकेन। यो परिस्थितिमा नयाँ वर्षको शुभारम्भ भएको छ एउटा। अर्को कुरा फेरि के भनिन्छ भने वर्षभरिका बाह्र महिनामा जुन बाह्रवटा सङ्क्रान्ति हुन्छन् त्यसमा धेरैभन्दा धेरै महिनाको सङ्क्रान्ति चाहिँ शुभ बारमा पऱ्यो भने त्यो वर्षलाई शुभ मानिन्छ। यो वर्ष बाह्रवटा सङ्क्रान्तिमध्ये सातवटा सङ्क्रान्ति चाहिँ शुभ ग्रहको बारमा पऱ्यो, त्यो हिसाबले पनि वर्ष चाहिँ अलिकति राम्रो हुने भन्ने देखिन्छ। अब अर्को कुरा चाहिँ के छ यहाँ भने हामी चाहिँ यो एउटा वार्षिक फलादेश गर्नको लागि अरू थुप्रै कुराहरू जुन हामीले मन्त्रीमण्डलको कुरा गऱ्यौँ अघि, हजुर, राजाको तर्फबाट र मन्त्रीको तर्फबाट हुने फलहरूको बारेमा अब थोरै चाहिँ नल संवत्सरको फल चाहिँ म थोरै बताउँछु। त्यसमा के भनिएको छ भने शासकहरू घोर दुर्मतिका हुन्छन् भनेको, दुर्मति मात्रै होइन घोर दुर्मतिका हुन्छन् हेर्नुहोस् है त। अनि अरू कस्ता हुन्छन्, ईर्ष्या र रिसले भरिपूर्ण हुन्छन् हेर्नुहोस् है त। अब कस्तो मान्छेले कर्म गर्यो भने कस्तो फल मिल्ने, जसको हृदय सफा छ, स्वच्छ छ, निष्कपट छ र केवल आफूले गर्ने कुरालाई कर्तव्यको रूपमा मात्र लिन्छ र त्यो गरेको कर्मले के दिन्छ दिँदैन भनेर खासै धेरै चासो लिँदैन, त्यस्तो व्यक्तिले गरेको कर्मले समाजको उद्धार हुन्छ। यहाँ शासक कस्ता हुने भए घोर दुर्मति र ईर्ष्या र रिसले चुर भएका शासकहरू हुन्छन् भनेर। यो चाहिँ अनि दुर्मति जन्य व्यक्तिले गरेको निर्णयका कारणले देशलाई बडा ठुलो समस्यामा पार्छन्। यो चाहिँ संवत्सरको फलमा चाहिँ यस्तो भनियो। अर्को हामीले राजा शनि भनियो, शनि राजा हुँदाखेरि चाहिँ दुर्भिक्ष हुन्छ भनेको अकाल पर्न सक्छ। अर्को कुरा महामारी आदि रोगहरू आउन सक्छन्। अनि तेस्रो कुरो तुफान वायु बतास हावाहुरी यसको प्रकोप रहन सक्छ र पेयजलको आपूर्तिमा समस्या हुन सक्छ र राजनीतिक रूपमा धेरै मतभेदहरू देखिन्छन्। यो चाहिँ राजा चाहिँ शनिको फलमा अझै के थप्यो भने उपद्रव अनेक खालका युद्ध दङ्गा मारकाट यानि कि मानव प्रतिकूल खालका व्यवहारहरू समाजमा देखिन सक्छन् र शक्ति केन्द्रहरू परस्पर चाहिँ विरोधी हुन्छन्। एकले अर्कालाई परस्पर सद्भाव राखेर जसले जे गर्न सकिन्छ गरौँ भन्ने नभएर अनावश्यक चाहिँ टकरावको अवस्थामा आउने खालको यस्तो चाहिँ राजा शनिको फल चाहिँ बताइएको छ। यी जम्मै कुराहरू सित सँगसँगै हामीले भनेको दसवटा मन्त्रालय मध्येमा अर्को एउटा मन्त्रालय छ कृषि मन्त्रालय। हजुर, कृषि मन्त्री चाहिँ यो वर्ष 79 को सूर्य भएका छन्। सूर्य कृषि मन्त्री हुँदा के भनियो भने उपभोक्ताहरूले बजारमा अभाव हुँदैछ भन्ने खालको खबर सुनेपछि अनावश्यक रूपमा भण्डारण गर्न थाल्छन्। आवश्यक वस्तुको भण्डारण, आवश्यक वस्तुको अनावश्यक भण्डारण, यो चाहिँ एउटा यो सामान्य मान्छेलाई दुर्भिक्ष गराउने अर्को एउटा कारक तत्त्व। यो चाहिँ सूर्य कृषि मन्त्री भएको हुनाले त्यसको फल हो। अनि अर्को कुरा वर्षाको कमी र अन्नमा पनि कमी हुनसक्छ। यता भएको चिज अनावश्यक भण्डारण भयो, उता उत्पादन कम भयो, यो खालको अवस्था पनि यो सूर्य चाहिँ कृषि मन्त्री भएको अवस्थामा यस्तो फल हुन्छ भनेर यो 79 सालको लागि यो भनिएको छ।
त्यस्तै गरेर शनि राजासित सँगसँगै शनिले अर्को पनि मन्त्रालय पाएका छन्, त्यो अर्थ मन्त्रालय। अर्थ राजा पनि स्वयं र अर्थमन्त्री पनि स्वयं। शनि अर्थमन्त्री हुँदा के भन्यो भने अर्थ बजारमा धनको कमी हुन्छ। अहिले देखिएको त्यसमा ठ्याक्कै त्यही हुँदै जान्छ। पूर्व आभास भइसक्यो। फल दिँदाखेरिमा कुनै व्यक्ति आउँदैछ भने उसको स्वागतमा आउनुभन्दा अगाडि नै धेरै कुरा भइसक्छ नि, होइन? हो, त्यस्तै अब शनिले दिने फल चाहिँ पहिलेदेखि नै हामीले अनुभव गर्न थालिसक्यौँ, बजारमा धनको कमी। त्यसो हुँदाखेरिमा धनीहरू के हुनुभयो? रोग र शोकले दुःखी हुने भयो, धनको कमी भएपछि। अनि कृषक र व्यापारीहरूलाई पनि सुख सन्तोष दिनेवाला छैन, यो अर्थमन्त्री शनिको फल। त्यस्तै रसमन्त्री, जति पनि रसिला पदार्थहरू छन् प्रकृतिमा, ती सबैको अधिकार चाहिँ यो वर्ष मङ्गलले पाएको छ। मङ्गललाई शुष्क ग्रह भनिएको छ, रसिलो ग्रह होइन। शुष्क ग्रहले रसिलो पदार्थको अधिकार लिएपछि रसको त उसलाई के थाहा? जो मान्छे धर्मको बारेमा कुनै पनि कुरो जान्दैन तर ऊ धर्मको मठाधीश भएर बस्यो भने अब त्यसले के गर्ला, होइन? अब यो वर्ष चाहिँ रसको स्वामी मङ्गल भइदियो, अधिकार उसले पायो, त्यसले गर्दा पेयजलमा समस्या हुनसक्छ र जनतामा कष्ट हुनसक्छ भन्ने हो। त्यस्तै गरेर राजनीतिक मतभेद, सत्ता परिवर्तन, जलवर्षणमा कमी, प्राकृतिक प्रकोप, बजार भावमा वृद्धि, जुन अहिले लक्षण देखिया छ पूर्वाभास त्यो भइरहेकै छ। अर्को कुरा फेरि के भन्यो भने जलसम्बद्ध दुर्घटना, जलीय पदार्थ बढी भए पनि त्यसले दुर्घटना, कम भयो भने पनि दुर्घटना, यो एउटा चाहिँ समस्या छ। त्यस्तै गरेर यो चाहिँ अर्को छ हाम्रो चाहिँ राम्रा फलहरू। अब यो चाहिँ यी सबै नराम्रा फल मात्रै थिए होइन, तर राम्रा राम्रो के हुँदैछ? राम्रो पनि हुँदैछ। अब जसरी हामीले मन्त्री बृहस्पति भनौँ नि, बृहस्पति मन्त्री हुने बित्तिकै अलिकति राम्रा फल हुन्छन् भनेर पूर्वमा पनि पहिला पनि सङ्केत गरियो। मन्त्रीले के भने बृहस्पतिले भने उनको पालामा अन्न उत्पादन वृद्धि हुन्छ, कुरो ठ्याक्कै विरोधी आयो नि, अघि चाहिँ कमी हुन्छ भने कमी हुन्छ भने वृद्धि हुन्छ। अब निष्कर्षमा जान्छौँ हामी पछि त्यसमा निष्कर्ष निकाल्छौँ। अहिले त विरोधी जस्तो कुरा हुन्छ। अघि जलवर्षण हुँदैन भने अलिक खुब वर्षा हुन्छ भने बृहस्पतिले, अनि त्यसो भएपछि जनता चाहिँ प्रसन्न रहने भयो, कृषि उत्पादन भयो, जलवर्षा भयो, त्यसबाट चाहिँ सबैलाई प्रसन्नता रहन्छ। त्यस्तै यो मन्त्रीले भने अर्को बुध चाहिँ मेघेश भयो, आकाशमा पानी पार्ने मेघ, उसको मालिक चाहिँ मेघ मन्त्री चाहिँ बुध भयो। बुधले उत्तम वर्षा गराउँछु भने खाद्यान्न प्रशस्त उत्पादन हुन्छ, धार्मिक गतिविधि राम्रोसँग सञ्चालित हुन्छ, यो बुधले भने। रक्षा मन्त्री पनि बुध नै परेका छन्, दुईवटा मन्त्रालय पऱ्यो उनलाई। भौतिक सुख सम्पत्ति र व्यापारीहरूलाई भयमुक्त गराउने र सीमासँग सम्बन्धित समस्या समाधान गर्ने, त्यो एउटा चाहिँ बुधले राम्रो काम भनेका छन् यसबाट। अब कुन शर्तमा सीमा अतिक्रमण को विषयमा समाधान होला त्यो छुट्टै पाटो होला, तर अहिलेसम्म जुन किसिमले सीमाको विषयमा केही विवादहरू निस्केका छन् हजुर, त्यसमा केही समाधानको उपायहरू 79 सालले दिने भयो, यो बुधको मन्त्रालयभित्र पऱ्यो। त्यस्तै गरेर खाद्य आपूर्ति मन्त्री शुक्र हुन्। शुक्रले के भन्यो भने उपद्रवहरू अशान्त जुन छ त्यो सब शान्त पार्छु म, दुर्भिक्ष होइन म शुभेच्छा गराउँछु भने शुक्रले पनि राम्रो कुरा गरे। अब अर्को फेरि चाहिँ के गर्यो भने बुध चाहिँ फलफुल मन्त्री पनि भए। फलफुल मन्त्री हुँदा उसले के भन्यो भने वर्ष उत्तम वर्षा गराउँछु र सम्पूर्ण सुख शान्ति दिलाउँछु भने, देशको उन्नति गराउँछु भने। अब यी सबै कुराहरू के भयो भने 10 मन्त्रालयसँग जोडिएका मन्त्रीहरूले आफ्नो आफ्नो योग्यता अनुसार भने, जस्तै एउटै दृष्टिकोणमा हामी समाजमा देख्छौँ एउटा मान्छेले पारिवारिक परम्परा, हाम्रो धार्मिक संरचना, सामाजिक संरचना, यसको संरक्षण गर्नुपर्छ र यसको संरक्षण गर्दै देशको विकास गर्नुपर्छ भन्ने एउटा पक्ष छ। अर्को पक्षले के भन्यो, यो भएको परम्परा सब ध्वस्त पार्नुपर्छ, यी सामन्ती हुन्, हामी नयाँ चिराबाट जानुपर्छ भन्ने अर्को पक्ष छ हामी समाजमा देख्छौँ। हो, त्यस्तै यहाँ पनि मन्त्रालय पनि के भयो भन्दा जुन मन्त्रालय जसले सम्हालेको छ त्यो मन्त्रालय सम्हालेको प्रवृत्ति अनुसार उसले फल दिने हो। कसैले भन्यो पानी खत्तम होइन सब दुर्भिक्ष हुन्छ भनिदियो, अर्काले भन्यो होइन म सब पानी पारिदिन्छु
सुविषय गराइन्छ भनेपछि त यो आफ्नो आफ्नो एजेन्डा हुने यिनीहरू होइन म चाहिँ यस्तो गर्छु भनेर हामी भन्छौँ नि अब घोषणा पत्र चाहिँ अब चुनावमा आउँदैछ यो खालको चाहिँ कुराहरू भए हुनाले अब समग्रमा के भयो भने अर्को एउटा पक्ष छ मौसमको विषयमा मौसममा चाहिँ हाम्रा पानी कहिले पर्ने नपर्ने हावा चल्ने भुइँचालो जाने अथवा अरू कुनै प्रकोप आउने कि या सबै शान्ति हुने यी सबै कुराहरूको बारेमा चारवटा सूत्रहरू छन् ती चारवटा सूत्रमा के भन्यो भने जलसँग सम्बन्धित सूत्र 99% राम्रो भन्यो त्यसपछि जल वर्षा हुन्छ भन्ने भयो अर्को तृण वनस्पतिहरू यसको चाहिँ सूत्र चाहिँ 99% ठिक छ भन्यो अनि वनस्पति औषधि मूलहरू पनि प्रशस्त हुने भयो अन्न उत्पादन 50% भन्यो अन्न उत्पादन गर्ने जुन मुख्य स्रोत हो त्यसको बल चाहिँ 50% मात्रै त्यसपछि उता चाहिँ दुर्भिक्षको कुरा पनि आइरहेछ यहाँ चाहिँ 50% मात्रै उत्पादन भन्यो त्यसपछि अब यो कुरो यस्ता कुराहरू थाहा पाएपछि राज्यको काम के हो भने यो त भविष्यको सङ्केत गरेको त्यसअनुसार राज्यले देशको लागि कसरी सुरक्षा गर्ने अन्न उत्पादन कम हुँदैछ भने कसरी चाहिँ बढीभन्दा बढी उत्पादन गर्न सहयोग गर्ने यो चाहिँ राज्यले यसतिर ध्यान दिनुपर्ने हुन्छ त्यसको लागि यो पूर्व सङ्केत हो अब अर्को एउटा के छ भने वायुस्तम्भ भनेको हावाहुरी बबन्डर बतास भुइँचालो यी सबै कुराहरूलाई नियन्त्रण गर्ने पक्षको बल चाहिँ जम्मा 33% छ बल कम भयो त्यसबाट बढी हावाहुरी बबन्डर रुख ढल्ने आदि इत्यादि ठुलो आँधीहुरी भुँवरी यस्तो खालको चाहिँ अवस्था आउन सक्छ यस्तो हुँदाखेरिमा अलिकति चाहिँ के पनि हुन्छ भने आकाशमा भएर उड्ने जति पनि चिजहरू छन् तिनमा चाहिँ केही हानि नोक्सानी हुनसक्छ होइन जस्तै उडानसँग सम्बन्धित कुराहरू कहीँ दुर्घटित हुनसक्ने अवस्था रहनसक्छ त्यसमा संयमित भएर काम गर्नुपर्ने हुन्छ भनेर यो पूर्व सङ्केत गरेको हो यो यी सबै कुराहरू सित सँगसँगै यी कुराहरू गर्नको लागि हामीले कमसेकम 20-30 सूत्रहरू 20-30 सिद्धान्तहरूबाट अध्ययन गरेर यी सबै कुरा निकाले आउँछ होइन यी सबै सूत्रहरू छन् यहाँ एउटा सूत्रले राम्रो भन्छ अर्कोले नराम्रो भन्छ हामीले समग्रमा हेर्दा के देखियो यहाँ भने राम्रो नराम्रो सन्तुलनमा देखिया छ उस्तै जस्तो छ तर तुलनात्मक रूपमा राम्रो पक्ष बढी छ होइन जस्तै दुर्घटना हुने सम्भावना अत्यन्त छ भनियो भने थोरै मात्रै दुर्घटना नहुने सम्भावनाको बल बढी भयो भने त पुगिहाल्यो नि सन्तास होला होइन रङ बराबर पनि दुर्घटनाबाट बच्यो भने त बच्यो त आँखा त लक्ष्य त बच्ने नै हो होइन त्यसो भए हुनाले यो वर्षको अवस्था भनेको समस्याका बिचमा पनि केही राहत यो 78 जस्तो या 77 जस्तो त्यस्तो खालको चाहिँ नभएर अलिकति समाधानमुखी दिशामा अग्रसर छ एकदमै धेरै बलवान नभए तापनि यो चाहिँ एक खालको अवस्था छ हजुर हजुर अब गुरु जस्तो यो राजनीतिमा हजुर होइन अब राजनीतिक दलहरू चाहिँ यो चुनावमा होमिँदैछन् यो वर्षमा अब उहाँहरूलाई चाहिँ कस्तो देखिन्छ कुन कुन राजनीतिक दलका पतन हुने कुन कुनको आगमन हुने अझ कतिपय त राजा नै ल्याउँछु भनेर पनि अपेक्षा गरिरहेछन् राजा नै ल्याउने पो हुन् कि के छ गुरु त्यसमा चाहिँ अब यो विषय चाहिँ के छ भने यहाँ अहिले चलिरहेको समयमा हजुर जेठ 28 गतेसम्मको समय त्यति धेरै राम्रो खालको छैन देशको मुटुमा राहुको बास भएको छ मुटु ठिकसँग सञ्चालित भयो भने अन्य बल्ल शरीरका संरचनाहरू ठिक चल्छन् देशको मुटुमा राहु भएर दूषित गरिदिएको छ त्यसले गर्दा यहाँ हरेक कुराहरू हुने कामहरू चाहिँ के हुनुपर्ने के नहुनुपर्ने अन्यल छ त्यो चाहिँ जेठ 28 गतेसम्म छ एउटा अर्को चाहिँ वैशाखको 13 गतेपछि हजुर त्यो पक्षलाई अझै बल पुग्दैछ जुन चाहिँ जेठ 28 गतेसम्म अलिकति सकारात्मक पक्षलाई घटाउने तत्त्व जुन सक्रिय छ त्यसलाई बल दिने गरी वैशाख 13 गतेपछि अझ त्यो बढ्दैछ अब त्यो भनेको त के भन्दा एक किसिमले चुनावमा पूर्णतया समर्पित भएर लाग्ने अवस्थाको समय चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन अहिले सामान्य भन्दाखेरिमा त्यसले गर्दा एउटा के खतरा देखियो भने परस्परमा सद्भाव र आफ्ना आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर जनतालाई यथार्थ जानकारी गराएर कुरो यस्तो यस्तो हो भनेर सबैले भनेर अनि जसले जनताले जसलाई मन पराउँछ पराउँछ भनेर चाहिँ चुनाव गराउनु पर्ने यहाँ चाहिँ कसलाई कसरी कुन रूपले लडाउने भनेर अत्यन्त दुर्मतिपूर्ण तरिकाले
दुराग्रहपूर्ण तरिकाले चाहिँ यो चुनाव अगाडि बढ्छ कि भन्ने खतरा देखियो। आगामी दिनमा त्यो सम्भावना छ, यो देखियो अहिले। यो अहिले स्थानीयको मात्र हैन, प्रदेशको पनि संकट नै देखियो। स्थानीयको लागि अहिले तत्काल स्थानीयको लागि, किनभने यो चाहिँ 13 वैशाखदेखि 28 जेठ भित्रै पर्यो, 30 गते भनेर त होइन, त्यसपछि यो खालको लक्षण देखा पर्यो। अब यी सबै लक्षण देखा परिसकेपछि बुद्धिमानी के हुन्छ भने समय चाहिँ प्रतिकूल चलिरहेछ, त्यस भएको हुनाले हामीले आत्मसंयमपूर्वक सावधानीपूर्वक काम गर्नुपर्छ भन्ने त्यो सद्भावपूर्ण तरिकाको विकास गरेर काम गर्ने खालको शैली अपनाएर अगाडि बढ्न सक्यौँ भने त्यो दुर्घटना समग्र राम्रो गुरु जस्तो यो स्थानीय चुनावमा चाहिँ दलहरूले एक्लै अर्कालाई लडाउने दुर्मतिका साथ को मिल्ने हो, दुर्मति भएका पनि सतमति भएका पनि एकै ठाउँ बसेर जान सक्ने अवस्था देखियो। दोस्रो चुनाव जुन प्रदेशको हुन्छ त्यसपछि सङ्घको होला, ती चुनावमा चाहिँ यिनीहरू टुटफुट भएर होइन दलहरू गठबन्धन नगरेर अगाडि बढ्ने एक्लै एक्लै लड्ने देखिन्छ कि फेरि त्यसमा पनि यस्तै प्रवृत्ति आउँछ? अहिले योभन्दा अलिकति फरक खालको आउँछ त्यति बेला, अहिले स्थानीयमा जुन किसिमको अहिले माहौल देखिया छ त्योभन्दा अलिक फरक आउँछ। तर अहिले जसरी गठबन्धनका कुराहरू भइरहेछन् त्यो धेरै विश्वासिलो छैन, किनभने 13 गते पछि त्यो दुराग्रह रिस आवेशको मात्रा बढ्ने भएको हुनाले साठगाँठ गरे तापनि कहाँ आफ्नो स्वार्थ सिद्ध हुने हो त्यहाँ चाहिँ उनीहरूले आफ्नै किसिमको चाहिँ जनशक्ति प्रयोग गर्ने भयो। त्यसपछि जसरी अहिले सरकारमा पनि गठबन्धन जस्तो खालको छैन नि, होइन, गठबन्धन भनेको त तपाईँको सबै कुरामा एक किसिमले जाने हो नि, त्यो छैन हो। तर चुनावमा अझै त्यसको स्वरूप अझै देखिन सक्छ। अब यो चुनावपछि राजनीतिक रूपमा जुन व्यवस्था उथलपुथल हुने सम्भावना के छ गुरु? उथलपुथल धेरै चाहिँ छैन, किनभने यस वर्ष बृहस्पति राम्रा छन्, होइन, विगतका वर्षहरूमा शनि र बृहस्पतिको स्थिति राम्रो थिएन, त्यसले गर्दाखेरि मात्रै हामीले धेरै दुःख पायौँ। तर अब कमसेकम बृहस्पतिको गति राम्रो छ, त्यसो भएको हुनाले धेरै राम्रो नभए पनि धेरै ठुलो दुर्घटना हुनबाट हामी चाहिँ सुरक्षित भइसक्यौँ। अब त्यसो हुँदा जस्तो कतिपय यहाँ यो राप्रपा लगायतका दलहरू चाहिँ हिँडेका छन्, उनीहरूको हविगत कस्तो देख्नुहुन्छ आगामी? यहाँ एउटा कुरा के भयो भने चाहिँ यो चुनावको पार्टीहरूको विषयमा के हो नि भन्ने विषयमा, हजुर, अहिले जस्तै मैले यहाँ बृहस्पतिको बल राम्रो छ भने नि, हजुर, हाम्रो नेपालको मौलिक परम्परा, सनातनी परम्परा, हाम्रा पुर्खाले मान्दै आएका हाम्रा शिष्टता र सभ्यता मर्यादा सामाजिक मर्यादाहरू यी सबैलाई संरक्षण गर्दै हामीले देशको उन्नति गर्नुपर्छ भन्ने खालका मानका कुराहरू लिएर अगाडि बढ्नेहरूको गति चाहिँ अलिकति अगाडि बढ्ने देखियो। किनभने अहिले यो बृहस्पति चाहिँ यो वर्ष बलियो छ, बृहस्पति बलियो भएको हुनाले जसले नेपाली परम्परालाई मौलिक परम्परालाई स्थापित गरेर विकास गर्ने एजेन्डा बनाउँछ त्यसप्रति जनचासो बढी बढ्ने देखियो। किनभने धेरै पटक ढाँटे यहाँका नेताहरूले, होइन, यति ढाँटे कि ढाँट्दा अब धर्मनिरपेक्ष लेखेर अनि त्यसको व्याख्या त्यस्तो उल्टो गरे, मन परि गर्नु पाइँदैन। कहीँ पनि नियम अनुशासन मर्यादा र उसमा चाहिँ सीमामा रहनुपर्छ, हामी सर्वे सर्वा छौँ जे पनि गर्न सक्छौँ भनेर त्यस्तो गर्न मिल्दैन। त्यस भए हुनाले यी सबै कुराहरूबाट अब अहिले चाहिँ कतिपयले चाहिँ धर्मको विषयमा धेरै कुराहरू जानेर नजानेर या दुराग्रह लिएर धेरै भ्रमका कुराहरू गरे, ती सबै कुराहरूलाई चिर्नको लागि जसले धर्मप्रति अनास्था पैदा गर्ने काम गरेका छन् तिनीहरूलाई अहिले यसपटक चाहिँ बृहस्पतिको बलले गर्दाखेरिमा चाहिँ अलिकति सबक सिकाउने किसिमको परिस्थिति देखिएको छ। त्यो हुँदा कतिपयले यहाँ हिन्दू धर्म अब ल्याउँछौँ भने पनि छन्, त्यस्तो सम्भावना छ? एउटा कुरा के हुन्छ भने हामी कुनै पनि चिज समाजमा ल्याउनुभन्दा पहिला त्यसलाई समाजमा स्थापित गर्नुपर्छ, होइन, सनातन परम्परा भनेको के हो, वैदिक परम्परा भनेको के हो, हिन्दू धर्म भनेको के हो त्यो जान्नु पऱ्यो, जानेर आचरणमा ल्याउनु पऱ्यो, अनि त्यसपछि आयो भने त दिगो हुन्छ। जसले जानेकै छैन समाजले र आइदियो कसरी प्रयोग गर्छ त्यसबाट, त्योभन्दा पनि त्यो जागृति चाहिँ ठुलो कुरा हो। होइन अब यो सनातन परम्पराको हाम्रो पद्धति छँदैछ, हामीले उसमा चाहिँ संविधानमा धर्मनिरपेक्ष भनेर लेखिदिउँ त्यति मात्रै हो, अरू जनतामा त आफ्नो खालको परम्परा चलेकै छ। त्यस भए हुनाले त्यो परम्परामा हामीले जति विकास गर्न सक्यौँ आधुनिक ज्ञान विज्ञानका कुराहरूसहित हाम्रा प्राचीन
जीवनशैली का कुछ साथ में राखर अगड़ी बढ़ाने जो खाले शैली हो तो मुख्य कुरा हो क्योंकि हिंदू धर्म तो सदैं कहीं कसरी लियान पर्ने कुरो छैन गई तो कागज में लेखी नलेखी मत फरक हो तो ठूल कुरा हो मान्छे में सनातन वैदिक परंपराप्रति को जो आस्था हो जिज्ञासा हो त्यसलाई कसरी प्रवर्धन करने भन्ने कुरामा चाहिँ अलिकति जनचासो देखिन्छ आगामी दिनमा त्यो देखिनि भयो अब यो व्यवस्था परिवर्तनमा त्यस भए कुनै पनि देखिएन राजा आउने सम्भावना भन्छन् नि कतिपयले के छ गुरु अब हामीले चाहिँ जुन वैदिक सनातन परम्पराको कुरा गर्यौं नि त्योसँग जोडेर राजाको कुरा आएको हो हैन राजाको छुट्टै कुरा छैन यहाँ जब हामीले वैदिक परम्परा सनातन परम्परा नेपाली परम्परालाई अगाडि बढाउने गरी कार्यशैली बढाउने भनेर बृहस्पतिले जुन बल गरेको छ त्यो बल भनेको चाहिँ मुटु हैन पहिला मुटु ठीक भयो भने अरु सबै चल्छ तर मुटु ठीक छैन भने के पनि चल्दैन त्यसपछि कुनै चाहिँ ल्याउनुको चाहिँ ठूलो महत्व छैन त्यो चीजको पछाडी चाहिँ त्यसलाई संरक्षण गर्ने खालको चीजको चाहिँ संवर्धन भयो भने त्यो चाहिँ ठूलो कुरा हो त्यसपछि त्यतापट्टि सम्भावना त्यो पनि देखिएन तत्काल त्यो भनेको जनताको चासो र जिज्ञासा चाहिँ बढ्छ बढ्छ अब यो चुनावमा कसको यो राजनीतिक दलहरुमा स्थापित राजनीतिक दलहरु विस्थापित हुने र नयाँ राजनीतिक दलहरु आउने हुन्छ कि स्थापित राजनीतिक दलहरुले नै फेरि वर्चस्व कायम गर्छन् जसले आफूलाई जीर्ण बनाइसकेका छन् जसले पटक पटक जनतालाई ढाँटिसकेका छन् जसले कर्म नगरेर भाषण मात्रै गरेका छन् तिनका तुलनामा नयाँ प्रतिको जनचासो जनतामा आउँछ छ तर शर्त के हो भने शर्त चाहिँ अघि भने जस्तै हो हाम्रो परम्परागत रूपमा रहेका मर्यादाहरूलाई हैन मर्यादाहरूलाई कायम गर्दै अगाडि बढ्ने खालका एजेन्डाहरू जसको आउँछ त्यसप्रति जनचासो चाहिँ बढिरहन्छ चाहे त्यो पुरानो होस् या नयाँ होस् यो ठुल्ठुला व्यक्तिहरूमा कोही कसैमा त्यस्तो घात प्रतिघात हुन सक्ने त्यस्तो चाहिँ छ त्यस्तो चाहिँ के भन्यो भने प्रतिष्ठित मान्छेहरू अपमानित हुने भनेको छ यो वर्ष प्रतिष्ठित सम्मानित मान्छेहरू अपमानित हुने भनेको छ किनभने बृहस्पतिले त न्याय दिनु पऱ्यो नि न्याय दिँदाखेरिमा चाहिँ बाहिर देखिँदाखेरि प्रतिष्ठित देखिएको तर उनीहरूका क्रियाकलाप ठिक छैन भने तिनलाई त बृहस्पतिले त ठिक ठाउँमा ल्याउनु पऱ्यो त्यस अर्थमा चाहिँ ती पनि केही सङ्केत साङ्केतिक रूपमा छन् ती कुरा गुरु अब सारमा हेर्दाखेरि चाहिँ कम्तीमा यो देशको भविष्य हेर्दाखेरि चाहिँ यो वर्ष कस्तो यो अघिल्ला वर्षहरूभन्दा यो वर्ष कस्तो त अघिल्ला वर्षभन्दा राम्रो भयो तर जुन गतिमा जानुपर्ने त्यो गतिमा जान सक्ने अवस्था अझै तयार भइसकेको छैन तर केही केही रूपमा चाहिँ कमसेकम अब बाँचिने हो कि मरिने हो भन्ने खालको परिस्थितिबाट चाहिँ अलिकति सुरक्षित हुने अवस्था छ यहाँ अहिले चाहिँ जुन यो शनि राजा भएको हुनाले मुख्य चाहिँ एउटा अर्थ सङ्कट र अर्को चाहिँ प्राकृतिक सङ्कट यो दुईवटा कुरालाई यसले बढी धेरै केन्द्रमा राखेको छ त्यसो हुँदा यहाँ कतिपयले शङ्का गरेका छन् नि देश त अब श्रीलङ्का जस्तै टाटपल्टिने भयो भनेर त्यस्तो पो हुने दिशामा जानिरहेछ त्यो हाम्रो यो चाहिँ राजा जुन शनि मन्त्री देखाइएको छ त्यो हिसाबले चाहिँ केही केही कुरा हो होइन किनभने अर्थबजारमा चाहिँ पैसा नहुने भनिसकेपछि त आखिर चाहिँ सबै कुरा त अहिले भौतिक संसारमा त पैसामा अड्या रहेछ होइन यद्यपि जीवन चाहिँ सत्वमा अड्छ तर संसार चाहिँ भौतिकमा अड्या छ भनेर भन्छ त्यो हिसाबले चाहिँ त्यस्ता लक्षणहरू चाहिँ देखिनु स्वाभाविक हो तर त्यो दुर्दशाको स्थिति कहीँ पनि छैन बृहस्पतिले सम्पूर्णतया सम्हालेका छन् र भोलि कुनै खालको दुर्घटना हुने गरी देश त्यस्तो चाहिँ समस्यामा पर्ने अवस्था छैन अब यहाँ अहिले एमसिसी लगायत कार्यान्वयन गर्ने कुराहरू गरे यहाँ समाजमा चाहिँ एउटा कुरा के आउन थाले भने विदेशी सेना आउँछन् अब समस्या हुन्छ भन्छन् कतिपयले देशै रहँदैन पनि भन्छन् यहाँ चाहिँ श्रीलङ्का जस्तै अब देश टाटपल्टियो पनि भन्छन् त्यस्तोमा चाहिँ के देख्नुहुन्छ यो चाहिँ के हो भने जति बेला एमसिसी पास भयो तात्कालिक फाइदाको दृष्टिकोणले चाहिँ त्यो एमसिसी पास भएको छ दीर्घकालीन रूपमा त्यसको ठुलो प्राप्ति छैन त्यो गणितीय हिसाबले भने मैले जति बेला चाहिँ त्यो पास भएको छ त्यो पास भएको समयको हिसाबले हेर्दाखेरिमा चाहिँ अल्पकालिक रूपमा चाहिँ त्यो एउटा झन्झट थियो मुक्त भइयो होइन ठिक छ
तर दीर्घकालीन रूप में चाहिँ त्यो समाधान होइन। त्यो लगाए त्यस्ता प्रकृति का जति पनि चाहिँ कामहरु छन् ती सबै समाधान होइनन्। कुनै पनि चीज को हामीले जस्तो बिउ रोप्छौं नि आखिर उम्रन्त त्यस्तै हो, फल्ने पनि त्यही हो हैन। हामीले आफ्नो पौरख गरेर आफ्नो स्वाभिमानपूर्वक चाहिँ हामीले यति गर्यौं भन्ने गौरव गर्ने गरी काम गर्यौं भने त दिगो हुन्छ। कहिलेसम्म अर्काको मागेर गर्ने? मागेर गर्नुपर्छ, ठीक छ, तर मागेर ल्याएको चीज को सदुपयोग हामी कति गरेका छौं? अहिले चाहिँ नेपालमा जति पनि मागेर वा चाहिँ सहयोगको रूपमा या ऋणको रूपमा जति पनि चीज आएको छ, त्यो आएको चीजको चाहिँ कति हदसम्म चाहिँ सही सदुपयोग भएको छ त, र त्यसले के प्रतिफल उत्पादन गर्यो त, त्यसको आधारमा देश विकास हुने कि नहुने भन्ने कुराको निर्णय हुने हो हैन। त्यो मामलामा त हामी त जिरोमै छौँ। त्यसभएको हुनाले अर्कासँग मागेको चीजले के उत्पादन गर्यो र उत्पादन गरेर त्यसलाई त्यो चीज बुझाउन सकियो कि सकिएन र बाँकीबाट लाभांशबाट हामी सुरक्षित हुन सकियो सकेन त्यसको आधारमा चल्छ। त्यो त सामान्य लाटाले पनि जान्ने कुरा हो हैन। त्यसको लागि ठुलो चाहिँ अर्थशास्त्री पनि चाहिँदैन। त्यस्ता कुराहरू वर्षौँदेखि अहिले भर्खरबाट होइन वर्षौँदेखि चाहिँ हामी ऋण गरेर अनावश्यक ठाउँमा चाहिँ त्यसको दुरुपयोग गरिरहेका छौँ। त्यो ऋण जस्ताको तस्तै छ भनेपछि त हामी त त्यसै अधोगतिमा जाने काम गरिरहेका छौँ। त्यसमा त ग्रहदशा नै चाहिँदैन होइन, कुनै ज्योतिषी चाहिँदैन, कुनै चाहिँ शास्त्रवेत्ता पनि चाहिँदैन। त्यो त खत्तम भयो भन्न त केही समस्याको कुरो भएन। तर पनि अब हामीले अगाडि बढाउने भनेको एउटा चाहिँ स्वकर्तव्य परायण जनशक्तिको उत्पादन, अर्को रोजगारमूलक जनशक्तिको उत्पादन, र अर्को चाहिँ यो हाम्रै कर्तव्य हो यो भनेर आफूलाई नै हेर्ने, अर्कालाई चाहिँ औँलो ठडाउने होइन। हामीले आफ्नो तहबाट देशको लागि के गरौँ त भनेर आत्ममूल्याङ्कन गर्ने खालको जनशक्ति उत्पादन गर्ने गरी अगाडि बढ्यौँ भने यो स्वतः समाधान हुन्छ। धेरै चाँडोको मात्रै कुरा हो। त्यसो भए त्यो दिशातिर अग्रसर हुनको लागि बृहस्पतिले चाहिँ सहयोग गरेको छ। त्यसो हुँदा यो देशको समग्र भविष्यमा, म अब व्यक्तिगतमा आउँछु गुरु, देशको समग्रतामा हेर्दाखेरि चाहिँ पहिलाको भन्दा सहज राजा आउने सम्भावना छैन होइन? धार्मिक चाहिँ प्रवर्धनको पक्षमा मात्रै राजाको कुरा गरिएको हो होइन, धार्मिक प्रवर्धनको दिशामा धर्मसँग ठ्याक्कै राजा जोडिने अवस्था देखाइएको छ नि त, त्यो हिसाबले चाहिँ राजाको कुरा आयो। अनि अर्को कुरा के पनि हो भने जब कुनै समूहले पुरानो समूहलाई तैँले काम गरेनस् हामी गर्छौँ भनेर आइसकेपछि त त्यो समूहले आएर काम गरेन भने त स्वतः जनताले त पुरानै ठिक रहेछ त भन्ने त भयो नि, त्यो केही नौलो भएन। आफूले चाहिँ काम नगर्ने, अर्कालाई मात्रै दोष दिएर खालि अर्कालाई गाली गरे भरले मात्रै चुनाव जित्ने, चुनाव जितेर सरकारमा गएर पनि आफूलाई गाली सबैलाई गाली गर्ने, सरकारबाट बाहिर गए पनि आफू अर्कालाई गाली गर्ने, बा गाली मात्रै गरेर देश बन्छ त होइन। त्यो त कुनै विकासको योजना चाहियो, कार्यक्रम चाहियो, मान्छेलाई तयार पार्न पऱ्यो, सबैलाई विश्वासमा लिनु पऱ्यो। किनभने धन सम्पत्ति भन्ने चिज चाहिँ राज्य मात्रै होइन, एउटा व्यक्ति पनि कहिले पनि पैसाको कारणले कुनै व्यक्तिको जीवन नबन्ने हुँदैन। व्यक्तिको जीवन पनि उसको इच्छा शक्तिमा भर पर्छ। जब उसले दृढ प्रतिज्ञा गर्यो कि म यो कर्म नगरी छोड्दिनँ भन्यो भने ऊ एक पाइलो हिँड्यो भने दस पाइलो काम आफै आउँछ, दस पाइलो हिँड्यो भने सय पाइलो काम आफै आउँछ। त्यो त आकर्षण हो नि। हामीभित्र भएको जुन चेतन शक्ति छ त्यो अनन्त ब्रह्माण्डसँग त्यसको सम्बन्ध छ, र हामी अलिकति सक्रिय हुने बित्तिकै त्यसको प्रभाव त माथि पुगिहाल्छ अनि त्यो पनि चलायमान हुन्छ र स्वतः काम भन्छ। राज्य जस्तो चिज, देश जस्तो चिज पैसा नभएर चाहिँ बर्बाद हुने होइन, त्यहाँ त दृष्टिकोण, विचार र वास्तविक सदाशय नभएर बिग्रिने हो। त्यसो हुनाले यो हामी जहिले पनि गरिब भयौँ भन्यो भने त को झन् जन्मिने बित्तिकै धनी भएर आएको छ त? त्यो त गरेरै हुने त हो। तर गर्ने खालको वातावरण नभएर बिगार्ने खालको वातावरण भइसकेपछि त्यो त जस्तोसुकै अवस्थामा पनि बिग्रिने हो नि त। अब सरकार परिवर्तनहरू भइरहने, निर्वाचनको नतिजापछि फेरबदल भइरहने सम्भावना के छन्? अब अहिले के भयो भने अहिले यो निर्वाचनको मध्यम खालको अवस्था छ होइन। निर्वाचनभन्दा पहिलाको अवस्था र निर्वाचन पछिको समय पनि त्यति धेरै राम्रो देखिएन, त्यसले गर्दा यिनीहरूको बिचको चाहिँ सद्भावमा अलिकति खलबलिने अवस्था देखियो। त्यो भावनाले अलिअलि हल्लीखल्ली होला जस्तो खालको छ सामान्य भन्दा, त्यो उयो जुङ्गाको लडाइँ भने जस्तो। अब यो शासकीय व्यवस्थामा कतिपय दलहरूले अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति ल्याउँछु पनि भन्दै हिँड्न थालेका छन् होइन, कतिपयले अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछु पनि भन्न थालेका छन्। यो शासकीय स्वरूपहरूमा परिवर्तन चाहिँ देखिन्न, संविधान च्याच्छु भन्नेहरूले पनि त्यहाँ ठाउँ पाउँदैनन्। अहिले त के हो भने सुधारका दिशामा के काम हुन सक्ने हो त्यसमा चाहिँ अलिकति गति बढ्छ,
त्यो नै ठुलो कुरा हो। अब प्राप्ति भनेको त्यो जति अहिले हजुरले भनेको कुरा त त्यो त प्राप्तिको कुरा भयो, प्राप्ति त धेरै पछि पो हुन्छ, त त्यो त सुरुवात नै हो। अब व्यक्तिगत रूपमा जाउँ, यो समग्र देशको भविष्य भयो। हजुर, व्यक्तिगत रूपमा यो वर्ष 2079 कुन कुन राशिलाई कस्तो कस्तो फाइदाजनक छ, कुन कुन राशिलाई घाटा छ, घाटा छ भने के गर्नु पर्यो? अब मूल कुरा के छ भने हामीले समग्रमा व्यक्तिको लागि कस्तो छ भनेर हेर्दाखेरिमा एउटा चाहिँ शनिको आधारमा, अर्को बृहस्पतिको आधारमा हेरिन्छ है। बृहस्पति आफ्नै घरमा छन्, ठिकठाक छन्, त्यसो भए सामान्यतया सबैका गतिविधि राम्रै चल्छ, त्यस्तो छैन। अब शनिको पनि के हुन्छ भनेदेखि हामीले अढैया र 7.5 को आधारमा चाहिँ हामी जुन कुरा गर्छौँ धनुराशि, मकर राशि र कुम्भ राशिको लागि, अहिले जस्तै अहिले चाहिँ मकर राशिमा शनि छन् भन्ने बित्तिकै धनु, मकर, कुम्भ तिनवटालाई चाहिँ 7.5 भयो। अब 79 को माघपछि शनि चाहिँ कुम्भमा जान्छ, त्यसपछि मकर कुम्भ मिनलाई चाहिँ 7.5 हुन्छ। तर 7.5 भए पनि जन्मकालमा उसको कुण्डलीमा शनि सर राम्रो रहेछ भने त्यो 7.5 फलिभाव हुन्छ, र कुण्डलीमा प्रतिकूल रहेछ भने त्यति बेला उसलाई चाहिँ अलिकति समस्या आउन सक्छ भन्ने हो एउटा। अर्को चाहिँ यो चाहिँ अढैया शनि चाहिँ कर्कट र वृश्चिकलाई, अहिले चाहिँ मिथुन र तुलालाई छ माघसम्म, त्यसपछि चाहिँ कर्कट र वृश्चिकलाई आउँछ, त्यो पनि त्यही नै हो। जन्मकालमा शनि उत्तम छ भने त्यो अढैया 7.5 सामान्य समस्या दिन्छ तर प्रगति गराउँछ। जस्तै यो बेलामा चाहिँ राम्रो समय रहेछ भने, मानस जन्मकालमा शनि राम्रो रहेछ र अढैया र 7.5 चल्यो भनेदेखि कस्तो खालको फल दिन्छ भने, पञ्चायत कालको विरोध गर्न जाँदाखेरिमा टाउको फुट्यो, पछि चाहिँ बदल आएपछि त्यो टाउको फुटेको नाताले चाहिँ उसले चुनावमा उठ्न भोट पनि दियो, जनताले भोट दियो भनेको त त्यो 7.5 को बेलामा र अढैयाको बेलामा टाउको फुटेको त ठिक गरेको बेठिक गर्यो हो। यस्तो प्रकृतिको चाहिँ काम दिन्छ। कुनै मान्छेले चाहिँ पैसा ल्याएन अलिकति भनेर माग्यो, मसँग पैसा छैन भन्दा मागेर भए पनि दिए, मलाई चाहियो तँलाई पत्याउँछ नि मान्छेले भने मागेर दियो, उसले पैसा दिने छाँडखाँड भएन होइन, नदिने छाँड भयो, डुब्ने भयो। तर उसले के भन्यो भने एक ठाउँको जग्गा छ, त्यो जग्गा तैँले दिएको पैसाभन्दा अलिक बढीमा बिक्छ, अलिकति पैसा थपेर त्यो जग्गा लिक, तेरो पैसा नि भयो मेरो पनि कारोबार चल्छ भने ठिक छ भनेर उसले जग्गा लियो। त्यो जग्गा पछि बढेर यति धेरै भयो कि 3 लाखको त कति गुणा कति गुणा भनेपछि यो अलि टेढो टेढो किसिमले चाहिँ यो 7.5 अढैयाले फल दिन्छ, सिधा सिधा हुँदैन यसमा। हजुर, तर जन्मकालमा ठिक छ भने, जन्मकालमा गडबड छ भनेदेखि फेरि उसलाई जहाँ गए पनि ठोक्कै खानी हुन्छ होइन। तर अर्को कुरा फेरि के हुन्छ भने जन्मकालमा पनि शनि ठिक छ, अहिले आकाशमा पनि ठिक छ भनेदेखि चाहिँ त्यो राम्रै फल दिने भयो। अब जन्मकालमा र अहिलेमा चाहिँ दुइटामा चाहिँ विभेद पऱ्यो, एउटामा राम्रो एउटा नराम्रो भने मध्यम भयो, जन्मकालमा पनि खतम अहिले पनि खतम भयो भने अब उसले मुख टालेर बस्नुपर्ने भयो। त्यसो भएर यो 7.5 र अढैया भन्ने बित्तिकै सबैलाई एउटै लाइनमा लाएर लो खतम भइस बर्बाद भइस भन्ने भन्नु जरुरी परेन, त्यो चाहिँ त्यो समस्या पर्ने राशिहरूलाई भयो। अब कुन कुन राशिको चाहिँ भाग्य खुल्ने भयो त? अब त्यसपछि तिनै राशिलाई पनि भाग्य खुल्छ, तिनलाई पनि खुल्छ, त्यो चाहिँ जन्मको आधारमा थाहा हुने भयो, जन्मको आधारमा उनीहरूको कस्तो छ भनेर तिनको पनि भाग्य त खुल्छ। तर कसरी खुल्छ भन्ने कुरो चाहिँ उनीहरूको भोगाइमा भर पर्ने भयो होइन। हजुर, त्यो अघि हजुरले प्रश्न पारिदिइहाल्नु भयो, भोगाइमा भर पर्छ। अब चाहिँ के छ भने सबभन्दा उत्तम भनेको चाहिँ मीन राशिको लागि, मीन राशिलाई यो वर्ष मीन राशिको लागि उत्तम वर्ष, शनि पनि अनुकूल, बृहस्पति पनि अनुकूल, यो चाहिँ आउने माघसम्मलाई उत्तम राशि। त्यस्तै गरेर अर्को छ चाहिँ के भन्छ कन्या राशि, यी दुईवटा राशि चाहिँ यो वर्षको लागि चाहिँ यो चाहिँ बिल गेट्स हुने राशि भयो, ती दुईवटा राशिलाई योचोटि फलिफाप हुँदैछ। फलिफाप
अब जुन जुन राशि अरु राशिहरुको त देखिएन हैन 12 वटा मध्ये केला अडैया देखियो अरु सरदर जाने ओला केही समस्या भयो नि त्यो सरदर चल्ने भयो अब अझै राम्रो गराउनलाई समग्रतामा के गर्नु पर्ला गुरु हामी अन्तिम अन्तिममा छौ अब एउटा कुरा के हुन्छ भने हामीले जहिले पनि काम गर्दाखेरि बाहिरी जगत सञ्चालन गर्ने अदृश्य तत्व छ अदृश्य तत्व को आधार में हमी सब संचालित छौं भौतिकता में मात्र केन्द्रित हुँदा हामीले के चाहिँ बिर्स्यौं भने जेले हामीलाई सञ्चालन गरेको हो त्यो चीजलाई नै बिर्स्यौं हामीले हैन अनि बाहिर देखिने चीज जुन छ सञ्चालित हुने जुन चीज छ त्यसमा मात्र हामी केन्द्रित भयौं जस्तै कान कतिको राम्रो छ यसको भनेर हेर्यौं हामीले तर कान त बाहिर देखिने चाहिँ भाँडो मात्रै हो त्यो कान सुन्ने जुन शक्ति हो त्यो त भित्र छ हैन श्रवण शक्ति उसको राम्रो छ भने कान जस्तो सुकियो विस्तार बोल्यो नि ट्याक्क सुन्छ तर कान सुन्दर छ श्रवण शक्ति छैन भनेदेखि त्यो सुन्दर कानको के अर्थ भनेको भित्र हामीलाई सञ्चालन गर्ने जुन तत्व हो त्यो तत्वसँग हामीले कनेक्सन बनाइराख्नु पर्छ त्यस भएर हाम्रो कुल परम्परा अनुसार जहिले पनि के भन्यो भने आफ्नो कुल परम्पराको पालना गर भनेको कारण त्यही हो त्यहाँ चाहिँ त्यो हाम्रो चेतना शक्तिसँग त्यसको सम्बन्ध जोडिएको हुन्छ कुल परम्परासँग जोडिएर आएको जुन इष्ट देवताको साधना छ त्यो निरन्तर गर्ने बिहान उठेपछि कमसेकम एउटा सनातनीले उठेपछि स्नान गरेर आफ्नो चाहिँ दीक्षा मन्त्र जपेर सूर्यलाई अर्घ अनिवार्य दिनुपर्छ कि त प्रत्यक्ष देवता भन्ने होइन र आफ्ना इष्ट देवतालाई सधैँ स्मरण गर्ने अर्को कुरा जुन पनि कर्म गरिन्छ त्यो कर्मप्रति पुरा निष्ठाका साथ गर्ने मैले त्यहाँ कति पैसा पाएको छु भन्ने चाहिँ मतलब हुँदैन जे कर्म गरिन्छ निष्ठाका साथ गर्ने र कर्म गर्दा कुनै कन्डिसन नराख्ने कर्म गरिसकेपछि त्यसबाट फल प्राप्त कस्तो भयो भन्ने कुरामा धेरै दुःख नमुने चिन्ता नगर्ने बस सुखको बाटो त्यहीँबाट सुरु हुन्छ जति सुखै सम्पन्न व्यक्ति भए पनि जब उसले मैले के पाउँछु भनेर हिँड्यो भने त्यहीँबाट दुःख सुरु भयो होइन जब उसले मेरो कर्तव्य के हो भनेर हिँड्यो भने अब त्यहाँ सुखको बाटो त्यहाँबाट खुला भयो यही नै हुन्छ एकदम महत्त्वपूर्ण विचार र विवेचना गरिदिनु भयो म गुरुलाई धन्यवाद र आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद